मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन, म अर्जुन केआर र मजाको टिभीमा आज हामी सिनेमाहरूको विषयमा भन्दा पनि आज चाहिँ नै आफ्नै विषयमा अलिकति कुराकानी गरौँ कि भन्ने पनि हामीले सोचिरहेको छौँ। विशेष गरेर अब नायिका आँचल शर्माले चाहिँ नै मजाको टिभीका केही कन्टेन्टहरूलाई लिएर चाहिँ निकै नै टाउको दुखाएकी रहेछन्। हामीले उनको खेदो खन्यौँ गरी खानै दिएनौँ भनेर निकै आपत्ति पनि उनले जनाएकी रहेछन् र अब आज हामी त्यही बारेमा केही कुराकानी गर्ने सोचमा पनि छौँ। र अब आँचलले मजाको टिभीलाई बायस गर्ने किसिमको अभिव्यक्तिहरू दिइरहेको बारेमा अब केही दिन अगाडिदेखि नै हामीले केही सिनेकर्मी साथीहरूबाटै सुनिरहेका थियौँ। तर मजाको टिभीकी एङ्कर, मजाको टिभीकी होस्टलाई अब सिनेमाको प्रेस सोमै जुन किसिमले उनले भन्यो कि तिमीहरू अरूको ग्रुपमा हो भने, अरूले ग्रुपमा अन्तर्वार्ता लिइरहेको बेलामा हो भने खिच, नत्र तिमीहरूलाई अन्तर्वार्ता म दिन्न, तिमीहरूले मेरो खेदो खन्यौ, मलाई कहिले पनि राम्रो भनेनौ, मेरो कामको प्रशंसा गरेनौ भनेर उनले दिएको अभिव्यक्तिपछि भने अब केही भन्न मन लागेर नै चाहिँ आज यो भिडियोमा हामी केही बोल्न गइरहेका छौँ। www.mazzakotv.com रमाइलो छ। दर्शक पनि यो नितान्त रूपमा मजाको टिभीको धारणा हो, यो हाम्रो धारणा हो र यसलाई त्यसरी नै बुझिदिनु होला। हामी सुरुमै तपाईँलाई त्यही भन्न चाहन्छौँ र हाम्रो कुरामा तपाईँलाई सहमति विमति जे पनि हुनसक्छ, हामीलाई ताली र गाली दुवै स्वीकार्य छ। बरु अब गाली गर्दा चाहिँ अलिकति सभ्य भाषा प्रयोग गरिदिनु होला, पढ्नै नसकिने किसिमको होइन भाषा प्रयोग नगरिदिनु होला। र हाम्रो कुरा यदि तपाईँलाई मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ र मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, हामी यो अनुरोध पनि गर्न चाहन्छौँ। सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। र यता आँचलको कुराकानी गर्दा हामीले उनको खेदो खन्यौँ जहिल्यै नराम्रो भन्यौँ भनेर चाहिँ उनले हामीले बनाएका भिडियो सामग्रीहरूको स्क्रिनसट नै फोनमा राखेर हिँडेकी रहेछन्। यो देख्दा पनि बडो अचम्म पनि लागेको छ दर्शक पनि हामीलाई। र आँचलका बारेमा गरिएका दर्जनौँ राम्रा कुराहरू, उनको कामलाई लिएर बेला बेलामा बनाएका समाचारहरू, उनका सुटिङ सेटहरूमै पुगेर मजाको टिभीले गरेको त्यो कभरदेखि लिएर हङकङमा समेत मजाको टिभीले उनलाई फलो गरेर लिएको अन्तर्वार्ता सबै उनले एक चुट्कीमै भुलिदिनु। उनले आफ्नो करियर स्टार्ट गर्दादेखि उनलाई साथ दिएको मजाको टिभी र मजाको टिभीले उनलाई दिएको यो साथ उनले एक निमेशमै भुलिदिन। नायिका हुनुहुन्छ आँचल शर्मा, यहाँलाई पनि स्वागत छ। थ्याङ्क यू, नमस्ते। आँचलजी फर्स्ट टाइम हङकङ आउनुभयो? हजुर। कस्तो लाग्यो? एकदमै रमाइलो, यहाँ सबैजना नेपाली नेपाली हुनुहुँदो रहेछ। कस्तो भइरहेछ, कस्तो महसुस भइरहेछ? अनि एकदम रमाइलो पनि हो किनकि हाम्रो दर्शकसँग यसरी होइन दर्शकलाई मनको कुरा होइन ताकि फिल्मको कुराहरू भन्न पाइरहेको छु, रमाइलो हुन्छ। चाहिँ अब दाइलाई बा भन्ने एकजना नायिका हुनुहुन्छ, पछिल्लो समय निकै नै चर्चित हुनुहुन्छ होइन। स्वागत छ यहाँहरूलाई मजाको टिभीमा। नमस्कार, थ्याङ्क यू सो मच। हामी एकदम एक्साइटेड छ मजाको भएर। नाम चलेका टिमहरू हुन्छ, कस्तो भइरहेको छ तपाईँको आफ्नो एक्सपिरियन्स? एकदमै अब जस्तो सबैजना स्टार्सहरू होइन, अब विभिन्न स्टार्सहरूसँग काम गर्न पाइरहेको छु मैले। आजल चाहिँ यहाँलाई पनि स्वागत छ। धन्यवाद, थ्याङ्क यू सो मच। सो आइ एम रियली भेरी ह्याप्पी होइन यति बेला चाहिँ। सो म चाहिँ तपाईँलाई के प्रमिस गर्छु भने दिस टाइम आई वोन्ट लेट यु डाउन होइन, म एकदम कम्प्लेन गर्ने त्यो मौकै छोड्दिनँ होइन। सो आइ एम वी आर कमिङ विथ द बेस्ट भन्न चाहन्छु। अकस्मत नायिका आँचल शर्मामा यस्तो चेन्ज कसरी आयो, हामी छक्क परिरहेका छौँ दर्शक। र आँचलले सिने करियर सुरु गर्दादेखि नै मजाको टिभीले उनका बारेमा अब सधैँ कभर गर्दै आइरहेको नै छ, यो त सबैलाई थाहा छँदैछ। मजाको टिभीको रेगुलर भ्युअरहरूलाई यो थाहा नहुने कुरै भएन, अब हामी भिडियो बनाउनेलाई त अब झनै थाहा नहुने कुरै भएन। तर उनको बारेमा पछिल्लो समयमा आएका केही गसिपहरूका बारेमा हामीले कभर गर्दा भने उनले हामीलाई बायस नै गर्नेसम्मको अभिव्यक्ति मात्र दिइनन् कि व्यवहारले पनि उनले त्यस्तै देखाइन्। र उनले मजाको टिभी सहित अब केही मिडियाहरूलाई, केही अनलाइन मिडियाहरूलाई बायस गरिरहँदाखेरि यदि उनलाई पनि अब त्यसरी नै मिडियाहरूले चाहिँ बायस गरिदियो भने के होला? तर हामी त्यसो गर्दैनौँ, हाम्रो धर्मले त्यो दिँदैन। र हामी त उनको उनले चाहे पनि उनले नचाहे पनि उनका बारेमा लेखिरहन्छौँ, बोलिरहन्छौँ, सधैँ बोलेको पनि हो, सधैँ लेखेको पनि हो। उनका बारेमा दर्जनौँ समाचारहरू, गसिपहरू र उनका अन्तर्वार्ताहरू अझै पनि मजाको टिभीको अर्काइमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। आज पनि जो कसैले ती कन्टेन्टहरू मजाले गएर चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। र हामीले उनलाई नियतवश कहीँ कतै पेलेको, उनको खेदो खनेको भन्ने उनको जुन यो अभिव्यक्ति छ, यो अभिव्यक्तिमा सत्यता नभएको पनि हामी सबैलाई जानकारी गराउन चाहन्छौँ। र मजाको टिभीले जोसुकै कलाकारको बारेमा पनि राम्रो पनि भनेको छ, नराम्रो पनि भनेको छ, गसिपहरू सबैका बनेका नै हुन्छन्। राजेश हमालदेखि लिएर भुवन केसी हुँदै पछिल्लो समय अनमोल, प्रदीप, पल, पूजा, साम्राज्ञी, वर्षा, पुष्प होइन, प्रायः सबै कलाकारहरूको बारेमा गसिपहरू छन् मजाको टिभीमा।
अब केही उनीहरूको प्रशंसामा छन् होला, केही उनीहरूको आलोचनामा छन्, केही गसिपहरूले खबरदारी गरेका छन् होला, तर त्यसको मतलब के हामीले उनीहरूको खेदो खनेको, उनीहरूलाई सधैँ नराम्रो मात्रै भनेको त्यस्तो हुन्छ त? पक्कै पनि त्यो त होइन। यता आँचललाई भने समस्या किन त? आँचललाई मजाको टिभीले उनको सिनेमा प्रमोसनका लागि लगभग 10-12 चोटि नै बोलाउँदा पनि उनी आएनन्। बरु नवनायक आशीर्वाद छेत्री हाम्रो स्टुडियोमा आए, तर आँचल आएन। अब ठिकै छ, आँचल आएनन्, त्यो उनको के भन्छ एउटा पर्सनल चोइस पनि हो, त्यसमा हामीलाई त्यस्तो कुनै आपत्ति छैन। कसलाई अन्तर्वार्ता दिने, कसलाई नदिने, कहाँ जाने कहाँ नजाने, होइन, कोसँग बोल्ने कोसँग नबोल्ने, कसरी बोल्ने, त्यो उनको आफ्नो विचार हो, त्यसलाई हामी रेस्पेक्ट गर्छौँ र अब त्यसमा कुनै हामीलाई त्यस्तो प्रब्लम केही पनि छैन। तर हामीले मजाको टिभीमा बनाएका समाचारहरू गसिपहरूलाई लिएर मजाको टिभीले मलाई सधैँ पेल्यो, कहिले पनि राम्रो भनेन भनेर चाहिँ स्क्रिनसट नै चाहिँ खिचेर सिनेमाको प्रेस सोमा देखाउँदै हिँड्नुलाई चाहिँ हामीले पनि अब राम्रो मान्न सकेनौँ। मलाई नराम्रो भन्ने च्यानलमा म किन आउने, म आउँदिनँ तिमीहरूकोमा भन्नुसम्म त ठिकै पनि छ अब, होइन, तर सिनेमाको जमघटमा अरूले अन्तर्वार्ता दिइरहेको बेलामा लिइरहेको बेलामा तिमीहरूले खिच्छ भने खिच, तर मजाको टिभीलाई चाहिँ म अन्तर्वार्ता दिन्न भनेर आँचलले मजाको टिभीका भाइ बहिनीहरूलाई भनिसके पछाडि अब हामीलाई पनि यो विषयले चाहिँ सोच्न एक हिसाबले भन्दाखेरि बाध्य बनाए नै। आँचललाई हामी के भन्न चाहन्छौँ भने तपाईँलाई सधैँ राम्रो मात्रै सुन्ने, सधैँ तारिफै मात्रै सुन्ने जुन बानी छ त्यसले कालान्तरमा तपाईँलाई असर गर्न सक्छ। विचार पुर्याउनु होला, पोजिटिभ र नेगेटिभ दुवै समाचारहरूलाई लिन सिक्नुहोस्, आलोचनाहरूलाई पनि लिन तयार रहनुहोस् र तपाईँका आसे पासेले तपाईँले जे गरे पनि राम्रो भन्लान्, तर मजाको टिभीले भने त्यस्तो कहिले पनि भन्दैन, नचाहिँदो यो झुटो प्रशंसा गर्दैन, जे हो त्यही नै भन्ने हो। र तपाईँलाई जसले राम्रो भन्छ, तपाईँले भनेको जस्तै रोजेको जस्तै खोजेको जस्तै प्रश्न जसले गर्छ उसलाई मात्र अन्तर्वार्ता दिन्छु, उसैकोमा मात्र जान्छु भन्ने जुन किसिमको तपाईँको सोच छ नि, त्यो देखेर भने बडो दया लागेर पनि आएको छ हामीलाई। र अब आखिर प्रश्नहरूसँग चाहिँ तपाईँ किन भागिरहनु भएको छ त, त्यो भने हामीले पनि बुझ्न सकिरहेका छैनौँ। म भेरी स्मार्ट व्यक्ति हो कुन कुरामा भने, म मान्छे अड्कलन गर्ने चिन्ने कुरामा म एकदमै स्मार्ट छु जस्तो लाग्छ। अनि त्यो क्रममा पनि मेरो दिनहुँ खण्डनको विषयमा लिएर, मेरो दिनहुँ खण्डन जस्तो मैले आज तपाईँको इन्टरभ्यूमा बोल्छु नि, त्यो अर्को इन्टरभ्यू अर्को पत्रकारले चाहिँ आफ्नो मिडियामा मैले बोलेका कुराहरू चाहिँ सही कि गलत भनेर खण्डन गरेर धेरै राखिदिनुहुन्छ कि एभ्री अर्ली मर्निङ, भन्न खोजेको त्यो चिज इम्पोर्टेन्ट छ कि छैन भन्ने हो कि। जहिले मलाई न्युजमा आउनु छैन नि त त्यो कारणहरूले, जस्तो म तपाईँसँग दिएको त्यो स्वयं मेरो र तपाईँको इन्टरभ्यूको कुरा हो नि, यहाँबाट बहस हुनु भनेको त्यो डिफ्रेन्ट कुरा हो। तर एभ्री डे आँचलले सही बोल्यो कि गलत बोल्यो, यहाँ मूल्याङ्कन गर्ने व्यक्तिहरू को हुन् उहाँहरू भन्ने हो कि। जस्तो आँचलजी, अब तपाईँले कहीँ सार्वजनिक प्लेटफर्ममा वा कुनै अन्तर्वार्तामा बोलेका वा अभिव्यक्त गरेका कुराहरूमा समाचार र गसिपहरू बन्दा पनि तपाईँ बचाउन सक्नुहुन्न, हामीले त्यो देखेका छौँ, र हामीसँग पनि भएको त्यति मात्रै हो। तपाईँले सिपोरा गुरुङको बारेमा बोलेको कुरामा हामीले गसिप बनायौँ, होइन त, तपाईँलाई मन परेन। अक्सर तपाईँको र अब भनौँ न पूजा शर्माको बिचको यो सम्बन्धको बारेमा गसिपहरू बन्छ नि, हामीले पनि त्यही बनायौँ, तपाईँलाई मन परेन, भएको यति मात्रै हो। त्यस पछाडि त के चाहियो र? तपाईँले स्क्रिनसट नै राखेर हाम्रो बारेमा दुश्मनी साध्न थाल्नुभयो, जुन आफैमा दुःख लाग्दो कुराकानी पनि हो। र आँचलजी, तपाईँले चाहे जस्तो खोजे जस्तो अनावश्यक प्रशंसा र तारिफको वर्षा चाहिँ हामी गराउन सक्दैनौँ, माफ गर्नुहोला त्यो विषयमा चाहिँ। र गसिप र समाचार बनाएकै भरमा तपाईँ रिसाउनु भएको हो भने चाहिँ भनिहालौँ कि अब हलिउडमा बलिउडमा सेलिब्रिटीहरूका बारेमा अनेकौँ गसिपहरू बन्छन्, उनीहरूले लगाएका पहिरनदेखि लिएर उनीहरूको अभिनयसम्मका कुराकानीहरू, जुत्ताको कलरदेखि लिएर उनीहरूको रहनसहनसम्म, अन स्क्रिनदेखि लिएर अफ स्क्रिनका कुराकानीहरू गसिप बन्छन्, र कलाकारले अनि सेलिब्रिटीहरूले भनौँ न के खान्छन्देखि लिएर के लाउँछन्सम्मका कुराकानीहरू, कहाँ कसरी बोल्छन्देखि लिएर सामाजिक सञ्जालमा के पोस्ट गर्छन्सम्मका कुराहरूमा समाचार र गसिप बन्छन्। यो बारेमा त अब तपाईँलाई थाहा नै होला, त्यस्तो गसिपहरू बन्नुलाई अनौठो मान्नु पर्दैन, यो विषयमा त हामीले तपाईँलाई धेरै बताइरहनु नपर्ला। र यता हाम्रो सिनेनगरीमा पनि यस्ता गसिपहरू बन्छन्, बनिरहेका छन्, बनिरहन्छन्, यो निरन्तर प्रक्रिया पनि हो, सो बिजमा यस्तो चलि नै रहन्छ। र अब यही सो बिजनेसको एउटा हिस्सा भएर पनि तपाईँ किन यी विषयहरूमा चाहिँ तपाईँलाई चाहिँ अलिकति प्रब्लम भइरहेको यी विषयहरू हामीले बुझ्न सकिरहेका छौँ, र आफ्नो बारेमा केही नराम्रो नै नआओस्, चर्चै नहोस्, गसिप नै नबनोस् भन्ने यदि तपाईँ चाहनुहुन्छ भने यो क्षेत्र छोडेर घरै बसे भइगयो, कसैले सोद्धैन पनि, गसिप समाचार बन्दैन पनि टन्टै साथ। तर सो बिजमा आएपछि, इन्टरटेनमेन्ट फिल्डमा आए पछाडि यस्ता आएका गसिपहरूलाई किन तपाईँले पचाउन नसक्नु भएको हो हामीले बुझ्न सकेका छौँ। र एउटा कुरा के भने आँचलजी, जस्तो तपाईँको मात्र होइन कि यहाँ हरेक नायक नायिकाको बारेमा राम्रा नराम्रा समाचार गसिपहरू बन्छन्, बनिरहन्छन्,
तपाईँको र पूजाको सम्बन्धको मात्र होइन कि अनमोल र प्रदीपको सम्बन्धको पनि कम्पेरिजन हुन्छ, चर्चा हुन्छ, उनीहरूको बिचमा एक किसिमको कम्पेरिजन सधैँ हुन्छ नै। राजेश माल र भुवन केसीको कामको बारेमा पनि कम्पेरिजन हुन्छ, कुनै बेला रवि लामिछाने र ऋषि धमालाको पनि कम्पेरिजन हुन्थ्यो, भलै अब यति बेला रवि लामिछाने यो गेममा छैन, त्यो फरक पाटो भयो। तर जहाँसम्म हामीले तपाईँको नराम्रो खबर मात्रै हाइलाइट गर्छौँ भन्ने जुन तपाईँको बुझाइ छ त्यो एकदमै गलत छ, र एकचोटि आफै गएर अर्काइबमा हेर्नु होला कति धेरै अन्तर्वार्ता र रिपोर्टहरू तपाईँको फेभरमा छन्, त्यो पनि चेक गर्नुहोला, कति धेरै भिडियोहरू छन् तपाईँका त्यो पनि चेक गर्नुहोला मजाको टिभीमा। र यता नायिका आँचल शर्माको एक पटक मात्र होइन कि बारम्बार लफडा पर्दै आएको देखिन्छ सिनेमागरीमा, कहिले पत्रकारसँग त कहिले कोसँग, फ्यानहरूलाई गरेको यो मिसबिहेभको पनि बेला बेलामा चर्चा हुनै गर्छ नै। र अझ अर्को कुरा त यहाँ के पनि जोडिहालौँ भने आजकल सिनेमामा पनि आँचलको डिमान्ड निकै नै हुने गरेको छ, विशेष गरेर अब कलाकार को लिने को नलिने, आफू कोसँग काम गर्ने कोसँग नगर्ने भन्ने विषयमा। जस्तो नायक पृथ्वीराज प्रसाईसँग आँचलले सिनेमा खेल्न ठाडै अस्वीकार गरिदिन्, आँचललाई छवि ओझाले भनौँ न अब किस्मत तिनमा चाहिँ लिनका लागि अफर गरेका थिए। र अब यो सिनेमामा दुईजना हिरोहरू रहने स्क्रिप्ट छ, जुन दुईमध्येका एक हिरो हुन् पृथ्वीराज प्रसाईँ, उनले दुई वर्षदेखि यही सिनेमाका लागि भनेर जिममा वर्कआउट गरिरहेका छन्, मेहनत गरिरहेका छन्। तर आँचलले भने सिनेमामा यो हिरोलाई निकाल्नुहोस् अनि मात्र आफू काम गर्छु भनेर भनिदिन्। नाइन्टिजको जस्तो देखियो अरे हिरो, नाइन्टिजको जस्तो लाग्ने यो हिरोसँग आफू स्क्रिन सेयर नगर्ने भनेर उनले सिधै भनिदिन्। यस्तो सुन्दा त्यो हिरोलाई कस्तो लाग्ला, दुई वर्षदेखि उनी सोही क्यारेक्टरको लागि मेहनत गरिरहेका छन् चलचित्रका लागि हिरोले, र अब उनलाई कस्तो फिल भयो होला हामी सहजै अनुमान लगाउन सक्छौँ यो विषयमा। र अब यो खबर सुने पछाडि तपाईँलाई यो पनि खबर झुटो होला जस्तो लाग्ला, तर सिनेमाकै कोर टिमले मलाई भनेको कुराकानी हो यो, यहाँ प्रसङ्ग उठेर मात्रै भनेको। जे होस् यो त एउटा सानो उदाहरण मात्रै हो, हिजो मैले एउटा स्टेटस राखेको थिएँ फेसबुकमा, त्यस पछाडि त्यो स्टेटस पढे पछाडि धेरै नायक नायिकाले पर्सनल्ली मलाई कल गरेर धेरै कुराहरू सेयर गर्नुभएको छ आँचलको बारेमा। अब ती सबै कुरा मैले यहाँ सेयर गरेँ भने त तपाईँ जिल्लै पर्नुहुन्छ। आँचलले अक्सर भन्ने गरेको छिन् सिनेनगरीमा मेरो कोही साथी छैन भनेर, इन्डस्ट्रीमा सबभन्दा नजिकको साथीको तपाईँ कोही पनि होइन, कोही पनि छैन, हाई हेलो गर्ने डेली बोल्ने कोही पनि छैन, हाई हेलो त सबैसँग हुन्छ, तर साथी राम्रो त्यसरी पुरा साथी भएर नै कोही पनि छैन, सबैको कलिग्स हो मेरो। हो रहेछ साँच्चै आँचलजी, तपाईँको सिनेनगरीमा कोही पनि साथी रहेनछ, साथी कम दुश्मन ज्यादा त्यस्तै देखियो अहिले हेर्दा, बाहिर बाहिर मात्र ठिक्क सो कल्ड रिलेसन भनौँ न। आज तपाईँको बारेमा सिनेनगरीकै कलाकार साथीहरूबाट मैले जे जे कुराहरू सुनेको छु नि यो कुराले त्यस्तै बताउँछ भयो, त्यो विषयमा धेरै कुराकानी नगरौँ, पछि परेको बेलामा परेको समयमा बेली विस्तार लगाउँला आवश्यक परेमा त्यो पनि। र यता आँचलको सिनेनगरीमा कलाकारहरूसँग मात्र होइन कि पत्रकारहरूसँग पनि प्राय लफडा पर्दै आइरहेको देखिन्छ, तत्तर मम गर्दै झगडामै समेत उत्रिनुहुन्छ तपाईँ, कहिले मजाको टिभीले पेल्यो भनेको छ, कहिले उत्सवले पेल्न थाले त्यसकोमा नजाने, कहिले सुरक्षासँग लफडा, कहिले विजय, कहिले को निकै लामो छ यो लिस्ट, यहाँसम्म कि तपाईँको बारेमा लेखेको स्टेटसको मुनि कमेन्ट गर्दासम्म तपाईँ फोनै गरेर थर्काउनुहुन्छ। अनि त्यसलाई के भन्ने, के गल्ती हाम्रै हो भनिदिनुपर्ने हो मिडियाले कि के हो? बरु आँचलजीलाई हाम्रो सुझाव भने के छ भने, सधैँ अरूको बुई चढेर हिँड्नुभन्दा कहिलेकाहीँ आफ्नै बलबुताले पनि चलेर देखाइदिनुहोस्, आफै चम्केर देखाइदिनुहोस्, अनि गरौँला मुक्त कण्ठले प्रशंसा, अनि गरौँला जय जयकार। र अर्को कुरा, हामीलाई यस्तो प्रश्न सोध्नु त्यस्तो नसोध्नु भनेर तपाईँसँग कक्षा लिन चाहिँ अलिक फुर्सद भएन, बरु त्यो समय तपाईँ आफ्नो अभिनयमै लगाउनुहोला, र सँगै तपाईँ आफ्नो कपाल लुगा लुक्स अटायरमा जति मेहनत गर्नुहुन्छ नि त्यसको आधा मात्रै, हजुर त्यसको आधा मात्रै मेहनत प्लिज अभिनयमा लगाइदिनु होला। तपाईँले गर्नुभएको क्यारेक्टरले न्याय नपाएको देख्दा निकै नै दुःख लाग्छ, र निभाएको क्यारेक्टरलाई प्लिज जस्टिस गरिदिनु होला, यो रिक्वेस्ट आँचललाई। र अब यता आँचलको प्रसङ्गमा नै आजको यो इन्टायर भिडियो बनाइसके पछाडि अब हिजोबाट प्रसङ्गमा आएको चलचित्र हो, उनको चलचित्रको बारेमा पनि थोरै कुराकानी त गर्नै पऱ्यो होइन र, सिनेमामा उनले कस्तो काम गरिन् त भन्ने बारेमा पनि थोरै चर्चा गरिहालौँ मजाको टिममा अब। र अब यो सिनेमा 9 नभनौँ 6 आँचलले आफ्नो अभिनयको जादु देखाउन सक्ने चाहिँ प्रशस्त ठाउँहरू थियो, उनी छिनछिनमै फरक फरक उमेर समूहको क्यारेक्टरमा पुग्नुपर्ने थियो, एक जवान युवतीको क्यारेक्टरबाट 81.5 वर्ष कम उमेर समूहको क्यारेक्टर, अनि उसले गर्ने अनुभव, त्यस पछाडि टिन एज हुँदै बच्चा उमेरमा पुगेर उनले
अभिनय गर्नुपर्ने थियो र अब यो उनका लागि काम देखाउने निकै राम्रो अवसर पनि थियो तर सिनेमामा आँचलको अभिनय ठिकठाक मात्रै चल्छ काम चलाउ टाइपको जब उनले अभिनय देखाउने ठाउँ आउँछ दर्शकलाई बच्चाको क्यारेक्टरमा होल्ड गर्ने ठाउँ आउँछ उनी एकदमै कमजोर बरु केमियोमा आएकी केकीको पुग्न पुग दुई मिनटको अभिनयले दर्शकको मनमा यस्तो हिट गर्छ त्यो तपाईँले सिनेमा हेर्नुभएको छ भने पक्कै पनि महसुस गर्नुभएको नै होला अब यो सिनेमामा बरु बाल कलाकार एभेलिना खड्काको काम निकै नै उत्कृष्ट छ आँचलको भन्दा अनि यता आँचलले चाहिँ सधैँ मलाई खेदो गर्यो खेदो खन्यो भनेर मात्रै हुन्छ त उनले आफ्नो अभिनय सुधार्नु पर्दैन बरु सिनेमामा नवनायकको चाहिँ कामको प्रशंसा भइरहेको छ यति बेला आँचलको भन्दा आँचलको अभिनय हेरेर रुनुपर्ने ठाउँमा मान्छेहरू हाँसिरहेछन् अब अनि त्यसबाट हामी के गर्ने यस्तो देख्दा देख्दै अब चाहिँ उनलाई प्रशंसै गरिदिनुपर्ने हो त हामीले त्यो भने सक्दैनौँ हामी त्यस्तो काम चाहिँ नगरौँ उत्तिकैमा अब सँगै लागेको केकीको सिनेमा प्रसाद दुईमा उनले गरेको अभिनय हेर्नुहोस् तपाईँ तपाईँ आफै छक्क पर्नुहुन्छ आँचलको भन्दा दस गुणा राम्रो काम छ केकीको तर पनि उनको बारेमा केकीको बारेमा पनि बेला बेला गसिपहरू बन्छन् उनको फ्लप फिल्मको बारेमा टन्नै समाचारहरू आउँछन् तर पनि अब केकीले चाहिँ सबैलाई कामैले जवाफ दिइरहेको छन् सबैसँग भेट्दै र जुत्दै हिँडेकी त छैनन् नि होइन र म तेरोमा आउँदिनँ म तँलाई अन्तर्वार्ता दिन्न मलाई तैँले खेदो खनिस् भनेर रुँदै र कराउँदै फोनमा स्क्रिनसट बोकेर बिलौना गर्दै हिँडेकी छैनन् केकी अनि आँचलले चाहिँ किन गर्नु पऱ्यो त यस्तो तिगडम आँचलजी अझै पनि बेला छ होइन आफ्नो कमी कमजोरीलाई पनि तपाईँ निहाल्ने कोसिस गर्नुहोला गसिप र समाचारमा आएका कुराहरूमा तपाईँ वर्कआउट गर्नुहोला बरु हामीले त झन् तपाईँलाई खबरदारी गरिदिएका छौँ तपाईँ हाम्रो कुरालाई अन्यथा नलिनुहोला र तपाईँको र हाम्रो त्यस्तो केही पनि दुश्मनी छ जस्तो मलाई चाहिँ लाग्दैन र यता मजाको टिभीको यो प्लेटफर्म छ यो तपाईँको लागि सधैँ खुल्ला छ आँचलजी हिजो पनि थियो आज पनि छ भोलि पनि रहनेछ यो भिडियो हेरेपछि पनि तपाईँलाई अब लागेको त्यस्तो राम्रो नराम्रो जे छ मजाको टिभीको स्टुडियोमै आएर तपाईँ भन्न सक्नुहुनेछ हामीलाई गाली गरे पनि स्वीकार्य छ नो प्रब्लम एट अल तपाईँलाई सधैँ स्वागत छ मजाको टिभीमा तर प्लिज मलाई मजाको टिभीले खेदो खन्यो भनेर मनमा तुस पालेर नबस्नुहोला स्क्रिनसट राखेर नबस्नुहोला सिनेनगरीमा धेरै छन् तपाईँलाई खेदो गर्ने तपाईँका दुश्मनहरू बरु त्यतातिर ध्यान दिनुहोस् आफ्नो कामले नै सबैलाई जवाफ दिनुहोस् हामी कसैको मित्र वा कसैको शत्रु थिएनौँ छैनौँ र हुँदैनौँ पनि हामी तटस्थ हौँ यो भिडियो त बस तपाईँको एक्सनको रियाक्सन मात्र हो मनमुटुको भनौँ न यो सफ्ट कर्नरबाट निस्केको अभिव्यक्ति मात्र हो हार्डकोर पार्टबाट निस्केको होइन त्यसलाई हामीले साँचेर राखेका छौँ हत्तपत्त त्यो बाहिर पनि आउँदैन ढुक्क हुनुहोला र बाँकी त तपाईँको मर्जी आँचलजी तपाईँको करियर अनि तपाईँको यो सिनेमाको लागि मजाको टिभीको तर्फबाट मजाको शुभकामना यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ।